नमस्कार तपाईँहरूको समक्षमा म फेरि आइरहेको छु यो हेल्थको डिटेल रिपोर्ट लिएर र अहिले एक्टिभ केसेस सिक्किममा 397 भएको छ भने क्योर्ड भएर जाति भएर छुट्टी गरेको चाहिँ 198 भयो र एकजनाको मृत्यु पनि भएको छ र अहिले टोटल नम्बर अफ केस चाहिँ 596 छ र टेस्टिङको हेर्नुभयो भने हिजो हामीले तपाईँको ट्रुनेटमा 32 टेस्ट गऱ्यो त्यो 32 सबै नेगेटिभ छ आरटिपिसिआरमा तपाईँको हिजोको दिनमा 557 टेस्ट भयो त्यो 557 नयाँ चाहिँ 12 पोजिटिभ भयो र यो 12 चाहिँ सबैजना चानाटारको कन्ट्याक्टहरू सेन्ट्रल पाण्डममा पोजिटिभ भेटाएको र आज डिसीको अर्डर अनुसार सेन्ट्रल पाण्डमले हामीले कन्टेन्मेन्ट जोन पनि डिक्लेयर गरेको छ र 12 नयाँ पोजिटिभ र ऱ्यापिड एन्टिजेनमा तपाईँको 80 भयो 80 5 चाहिँ पोजिटिभ आएको छ त्यो 5 पोजिटिभ चाहिँ तपाईँको ऱ्यापिड एन्टिजेन हेर्नु भयो भने रङ्गदीमा हामीले 5 गऱ्यो सबै नेगेटिभ छ रिनममा 4 गऱ्यो सबै नेगेटिभ छ रम्फूमा 65 गऱ्यो त्योमध्ये रिटर्निजहरू चाहिँ 46 गऱ्यो त्यो चाहिँ त्यसमध्ये तपाईँको सबै नेगेटिभ थियो र अरू कन्ट्याक्टहरू त्यही रम्फूको कन्ट्याक्टहरू 19 टेस्ट गर्दा त्यसमध्ये 5 पोजिटिभ आयो र त्यो 5 पोजिटिभ आएकोमा 1 चाहिँ अलिक सिम्टम भएर एसटिएनमा पठाएको छ 4 चाहिँ हामीले हिमालयन फार्मेसी बोइस हस्टेलमा सिफ्ट गरेको छ सो तपाईँको आरटिपिसिआरमा 12 र यो ऱ्यापिड एन्टिजेनको 5 टोटल 17 हिजो पोजिटिभ आयो र गर्दाखेरि तपाईँको नयाँ पोजिटिभ केसेस चाहिँ 17 सबै इस्टमा हो र 17 अब इस्टमा टोटल 415 केसेस भयो वेस्टमा अहिले पनि 41 छ साउथमा 139 छ र नर्थमा 1 छ र अहिले टोटल 596 अब तपाईँको एडमिसन्सहरू हेर्नुभयो टोटल अब सबै एडमिसन हेर्दा टोटल 17 नयाँ पोजिटिभ हो र अहिले आइसियुमा हाम्रो 4 छ हिजो छुट्टी भएर जाति भएर छुट्टी गरेको हिजो 12 थियो र गर्दा यो चाहिँ एसटिएनएमको भयो र अरू कुरा तपाईँको त्यस्तो आज त्यस्तो डिटेलमा केही छैन खालि अब एउटा म भन्न चाहन्छु हिजो ऱ्यापिड एन्टिजेन 6 यो अर्को 6 र एन्टिजेन टेस्ट हामीले गेजिङको डायलिसिस टेक्निसियनको पनि गऱ्यो कारण उहाँ राशि गान्तोकमा बसेर फर्केर गएको थियो र उहाँहरूको त्यो 6 र एन्टिजेन टेस्टिङ सबै नेगेटिभ आयो र अब अहिले टेक्निसियन्सहरू सबै गेजिङ पुगिसकेको छ डायलिसिसको र डायलिसिसको अस्ति जुन चाहिँ हामीले पेसेन्ट अलग्गै आउनुलाई फ्लाइओभरहरू बनाउनु दाइलो चेन्ज गर्नु यस्तोहरू सबै बनाएको थियो त्यो सबै काम भइसकेको छ र यो सबै हाम्रो डिसीको डिसीले नै गरिदिनु भएको म डिसीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु र हिजोको दिन अर्को चाहिँ जति पनि टेक्निसियन्स आएर डक्टर गएर हिजो डायलिसिस को हामीले मकड्रिल गरेको थियो र त्यो मकड्रिल गर्दै एउटा सानसानो एउटा दुइटा निधिक्रिटी चिजहरू जुन चाहिँ करेक्सन गर्नुपर्ने त्यो अहिले उहाँहरू त्योपट्टि लागिरहेछ र हामी आशा गर्दैछौँ विदिन दिस विक सम्ममा हामी पेसेन्टहरू हामीले बोलाउन थाल्छौँ होला र त्यो भयो भने चाहिँ हामी एकखेप डायलिसिस बोलाउन थालेपछि हामी उहाँलाई फर्स्ट लटमा 5 बोलाउँछौँ त्यहाँदेखि सेकेन्डमा फेरि 5 गर्दै कारण 5 मसिन हो त्यही भएर 5 हिसाबमा हामी पेसेन्टलाई बोलाउँदै र उहाँलाई 2 गेजिङमा राखेर 2 अगर टेस्ट नेगेटिभ आएपछि त्यहाँदेखि उहाँलाई फेरि एसटिएनएम र नाम्सियो मिलाउने हामी कोसिस गरेर सक्दो चाहिँ हामी पेसेन्टहरूलाई चाहिँ जति सक्दो अब त्यो हेर्नु पनि पर्छ कारण जब एकखेप गेजिङमा आएर उहाँको डायलिसिस भएर नेगेटिभ भएपछि हामी उहाँहरूलाई सिफ्ट गर्नु सक्नु पऱ्यो र सिफ्ट गरेर हामीले एसटिएनएम र नाम्सियो मिलाउँदै गएपछि जतिको क्यापेसिटी हुन्छ हामी त्यति क्यापेसिटी बाहिरबाट स्ट्यान्डर्ड डायलिसिस पेसेन्ट्सहरूलाई हामी टर्न वेस्ट गरेर लिएर आउनेवाला छौँ र सबैजना नातालिकन हामीले सबैजना क्राइटेरिया बनाएर हामी सबैलाई फर्केर ल्याएर हुन्छ ऱ्यान्डमली गऱ्यो भने हामीले खास जरुरी पेसेन्टहरू ल्याउनु नपराहरू मन पनि भइरहेको हुन्छ र गर्दा हामीले धेरैवटा क्राइटेरिया राखेर पेसेन्टहरूको हामीले लिस्टिङ लाइन लिस्टिङ गरिसकेको छौँ फर्स्टमा कुन चाहिँ आउने सेकेन्डमा कुन ग्रुप आउने भनेर हामी सब मिलाइसकेको छौँ र त्यो एकखेप भयो चाहिँ हामी सबैजनाको डायलिसिस पेसेन्टलाई फर्केर ल्याएर हामी उहाँहरूको हामी ट्रिटमेन्ट गर्नेछौँ डायलिसिस गान्तोकमै गर्नेछौँ र अहिले गेजिङको चाहिँ एक गेजिङबाट नेगेटिभ भएपछि कोही गान्तोकमा कोही नाम्ची जानेछ र अहिले फर्स्ट चाहिँ जतिसक्दो डायलिसिस पेसेन्ट्सहरू हामी गेजिङमा लानेछ र सबै कुरा सबैलाई याद भएको गेजिङ अब टोटली न्युली सेटअप हो र इनिसियली हामीले जतिसक्दो सिम्पल केसेसहरू ल्याएर हामी गर्नु पऱ्यो ताकि हाम्रो त्यहाँको सबै डक्टर्सहरूले कन्फिडेन्स गेन हुँदै गएपछि त्यहाँ पछाडि अरू कम्प्लिकेटेड केसेसहरू हामी लिएर ल्याउन सक्ने हुन्छौँ र सिमिलरली हामी नाम्चीमा पनि हामीले सिफ्ट बनाउनु ट्राई गरेको छौँ गान्तोकमा हामी मसिन्स बनाउने ट्राई गर्दैछौँ त्यो भयो भने हामी जतिसक्दो म्याक्सिमम् पेसेन्टलाई हामीले एकोमोडेट गर्न सक्छौँ होला र अब एक दुई दिनदेखि हेर्दा नम्बर अफ पोजिटिभ केसेस पनि अलिअलि कम्ती कम्ती नै हुँदैछ
जस्ते हिजो दिन में 17 जना मात्र भो रि हम ये पारा अब कंटेन्ट करते गए टेस्टिंग करें हमें सबला ट्रैकिंग करें कंटैक्ट ट्रेसिंग करें सब प्राइमरी कंटैक्ट्स को टेस्ट कर हमी जति सक्दो हमी यो कंट्रोल में लियान हमी सक्षम हो भाई आशा करते सबजना जनता देखि लिया सबजा अफिस में काम करूने जतिजना हो सिक्किम का पब्लिक पब्लिक सब निवेदन यही करना चाहूँ तब सब एक बार हमें सहयोग चाहिए डिपार्टमेंट एक मत कर सब को सहयोग ने जनता को सहयोग ने कर हम ये रोकथाम में कर हम सफल होने वाला छो तो सब फिर एक खेप बिंती करूँ तब को सहयोग हमें चाहिए भर म आज को बिदा लिख चाहूँ धन्यवाद।